doing. सुनौ हाम्रो अन्तरे भाइको कथा शान्त चित्तले नबोलिकन कान खोलिकन सुनेलाई सुनको माला भन्नेलाई फुलको बुझ्दै नबुझी कमेन्ट गर्नेलाई माला लाउने के को त भन्दा माछा मार्ने झुल्को लौ बाजा बज्यो भइसक्यो छैन परेको अमेरिका जानलाई टिभी भरेको पन्ध्र वर्ष भइसक्यो छैन परेको युरोप जाने पैसा छैन कोरिया जाने बुद्धि डिपेन्डेन्टमै जाउँ भन्छन् आफै फुपु दिदी खै के गरौँ खै के गरौँ हुन्छ मलाई जहिले सपना पनि अङ्ग्रेजीमै देख्न थाले मैले मेरो डिबी चिट्ठा पर्ने होला कहिले मेरो डिबी चिट्ठा पर्ने होला कहिले मेरो डिबी चिट्ठा पर्ने होला कहिले अमेरिका टेकेर मन यस्नो ओके थ्याङ्क यू भन्दै गप ठोक्ने छ मन यो हातले खेलाउने हो हरियो डलर डलरले फेरिन्छ रे लाइफको कलर जापानिज नि पढे मैले रटे आरी गातो अक्षर नै देखेर झन्डै उड सातो खै के गरौँ खै के गरौँ हुन्छ मलाई जहिले सपना पनि अङ्ग्रेजीमै देख्न मेरो डिबी चिट्ठा पर्ने होला कहिले मेरो डिबी चिट्ठा पर्ने होला कहिले मेरो डिबी चिट्ठा पर्ने होला कहिले साथी भाइको कुरा सुन्छु मोज भएको फेसबुकमा पिक्चर देख्छु डेली भोज भएको विदेशबाट आउने भन्दा जानेको छ भिड त्यो भिडमा म छुइन त्यसैको छ पिड साउदीमा छ तेलको कुवा तेजा भन्छन् बुवा खाडीको गर्मी सम्झि आउँछ टुप्पीबाट धुवा खै के गरौँ खै के गरौँ हुन्छ मलाई जहिले सपना पनि अङ्ग्रेजीमै देख्न थाले मैले नि मैले मेरो डिबी चिट्ठा पर्ने होला कहिले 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 त्यसैले हे मनुवा म भन्छु मनमा लागेको वृत्तान्त कहन्छु कसलाई पो लाग्छ र देश छोडेर विदेश जाने मन तर सृष्टि संसार चल्नलाई चाहिँदो रहेछ धन मन कहाँ लाग्छ र हिँड्न परदेशको बाटो सधैँ माया लाग्छ जन्म दिने आमा अनि स्वदेशको माटो तर के गर्नु एउटा भनाइ नै छ मायाले संसार थाम्दैन इति श्री स्कन्द पुराण नेपाल खण्डे डिबी महात्मे श्री विल्सन विक्रम इति कथायाम प्रथमो अध्याय समाप्त ल माघ कसम लास्ट टाइम भर्दै परेन भने जाँदिन
परेन भने त नजाने नै हो नि, पर्यो भने पो जाने हो त, नियम नै त्यस्तै छ। अमेरिका जानलाई टिभी भरेको 15 वर्ष भइसक्यो छैन परेको, अमेरिका जानलाई टिभी भरेको 15 वर्ष भइसक्यो छैन परेको, युरोप जाने पैसा छैन कोरिया जाने मुटी, डिपेन्डेन्टमै जाउँ भन्छन् आफै फुपू दिदी, खै के गरौँ खै के गरौँ हुन्छ मलाई जहिले, सपना पनि अङ्ग्रेजीमै देख्न थाले मैले, नि मैले मेरो डिबी चिठा पर्ने होला कहिले, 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 अमेरिका टेकेर आइफोन बोक्ने मन, यस्नो ओके थ्याङ्क यू भन्दै गप ठोक्ने छ मन, यो हातले खेलाउने हो हरियो डलर, डलरले फेरिन्छ रे लाइफको कलर, जापानिज नि पढे मैले रटे आरी गातो, अक्षर नै देखेर झन्डै उड्यो सातो, खै के गरौँ खै के गरौँ हुन्छ मलाई जहिले, सपना पनि अङ्ग्रेजीमै देख्न थाले मैले, मेरो टिभी चिठा पर्ने होला कहिले, मेरो टिभी चिठा पर्ने होला कहिले, मेरो टिभी चिठा पर्ने होला कहिले, साथी भाइको कुरा सुन्छु तमोज भएको, फेसबुकमा पिक्चर देख्छु डेली भोज भएको, विदेशबाट आउने भन्दा जानेको छ भिड, त्यो भिडमा म छुइन त्यसैको छ पिड, साउदीमा छ तेलको कुवा त्यही जा भन्छन् बुवा, खाडीको गर्मी सम्झि आउँछ टुप्पीबाट धुवा, खै के गरौँ खै के गरौँ हुन्छ मलाई जहिले, सपना पनि मेरो डिबी चिठा पर्ने होला कहिले।